गएको टोलीहरूले छुट्याउनु पर्ने रहेछ, नगएको टोलीहरूले छुट्याउनु पर्ने रहेछ होइन। त्यसरी गर्दै हामीले काम गरिरहेको छौँ। अब इन्टरपोल सम्बन्धी पनि अब हामीले यो मान्छेलाई समात्नु पऱ्यो, पक्राउनु पऱ्यो भनेर एउटा पुर्जीहरू काटेर अब कानुनी हिसाबले हामी चलेको छौँ। तर आजको दिनसम्म पक्रिएको छैन होइन। अब हामीले चाहिँ अब जस्तै अब मिडियाको थ्रुबाट भए पनि अब जताबाट भए पनि यो मान्छेलाई समात्नु पऱ्यो। अब यो ठग हो होइन, अब यो ठग्यो त अब हामीलाई ठग्यो, हाम्रो परिवारहरू त रोइरहेछ, अरूलाई नि रोइरहेको अहिले होइन। अब जस्तो अब हामीले अहिले देख्दा अब 40 जनाको मात्रै ठगिएको भनेर देखिरहेको छौँ। अब उसले त अहिले पनि तपाईँको सिङ्गापुरमा रेस्टुरेन्ट खोल्छु भनेर ओपनिङ भनेर अस्ति एक हप्ता अगाडि रेस्टुरेन्ट ओपनिङ भनेर उसले राखिरहेको छ होइन। त्यसको मतलब भनेको त उसले अब फेरि त्यही रेस्टुरेन्टको नाममा अरू मान्छे ठगिन्छ होइन। अरू मान्छे ठगिन्छ किन भन्दा उसले फेरि त्यही अब एस ग्रुप ग्लोबल भन्छ उसको चाहिँ एस ग्रुप ग्लोबल भनेर त्यहाँ अब टिसर्ट राखेर प्रिन्ट सिट राखेर टिकट सिस्टममा उसले भाइरल गर्दैछ भनौँ न। यही बिचमा अस्ति एउटा मिडियाले न्युज पनि हाल्यो, खोल्दैछ 24 वर्ष ठिटाले सिङ्गापुरमा भनेर एउटा सुनो नेपाल भन्ने मिडियाले हाल्यो भने फेरि होइन। यति होस् कि तथ्य र सत्य थाहा नभएर त्यो मिडियाले पनि नहालिदिनु भयो हुन्थ्यो भन्ने कुराहरू होइन। अब हाम्रो अहिले मेन कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै हामी किन यो मिटिङ गऱ्यौँ भनेर भन्नुहुन्छ भन्दाखेरि यो मान्छेलाई समात्नु पऱ्यो। किन भन्दा यो मान्छेको एउटा जुन इमेज छ नि, जुन एउटा पब्लिक फिगर भएर हिजोको दिनमा हजुर सुशान्तले यहाँ पठाउँदैछ भनेर। अब मेरो पर्सनली केसमा चाहिँ म त एउटा म गाडी चलाउँथेँ अनलाइन होइन, अनलाइन गाडी चलाउँथेँ। ऊ रातको 12 बजे भेट भयो होइन, रातको 12 बजे भेट भयो। ऊ र उसको भाइ सिर्जन लिनुभएको भेट भयो। दुई तिन दिन उसले मलाई हिँडायो, किनभने दसैँको टाइम थियो, मलाई गाडी चाहिन्छ भन्नु थाल्यो। मसँग दुई तिन दिन हिँडिसकेपछि उसको अलिकति बिग टक हान्ने बानी, अब करोडपतिको गफ नगर्ने, अब पुलिसहरूको कुरा गऱ्यो भने नि एसपी डिआइजीबाट माथिको मात्रै कुरा दियो। अनि त्यहाँको पैसा होइन, त्यो टाइममा 9 दिन लिएर गयो। 9 दिनमा उसले आफ्नो पहिला चाहिँ मेरो देखाउन लिएर गएको छ होइन, खर्च पनि गऱ्यो उसले तपाईँको। अब दिनकै लाग्नु लाग्छ, खर्च पनि गऱ्यो, 8-9 दिन लाग्यो। त्यसपछि हामीलाई फर्काइदियो, त्यसपछि फर्काइसकेपछि अर्को लोकल हामी हामीलाई 2-3 महिना जस्तो पेन्डिङमा राख्यो। पेन्डिङमा राखिसकेपछि त अरू साथीहरूले पनि भन्न थाल्यो, खोइ त यो त कामै नहुने रहेछ, 8-9 दिनको लागि हामीले त्यो पैसा बुझाएको त होइन, कामको लागि बुझाएको भन्ने हिसाबले अब प्रेसर दिँदा लास्टमा चाहिँ मलाई नै बोलाएको थियो होइन।
मलाई फेरि सेकेन्ड चोटी फेरि ड्यान्स मलाई सेकेन्ड चोटी बोलायो त्यो बीचमा उले फेरि काम गरेको छु है भन्न पार्टनरलाई चाहिँ फेरि एउटा तपाईँको रुम लिएको थियो क्या रेस्टुरेन्ट बनाउने अब यहाँ रेस्टुरेन्ट खोल्ने भनेर एउटा दुई तिन महिनाको कन्ट्र्याक्ट गराएर घरपट्टिबाट उयो लिएको कुर्सी काटेको छौँ त्यसपछि आएर इन्टरपोलमा पनि हामीले यो मान्छे पकाउनु पऱ्यो भनेर कुर्सी काटेको छौँ भन्दाखेरि यति गर्दा गर्दै पनि यो कसो संरचनामा बसिरहेको त होइन कि कसैको पावरमा बसेको हुनु पऱ्यो नभए समात्नु पऱ्यो नि त होइन यो बिनु साके र सुजन आचार्यलाई होइन अब यिनीहरू त ठग हो होइन यो ठगलाई चाहिँ लिएर पऱ्यो होइन नेपालको कानुनले अर्को पुँजी जारी गर्छ एउटालाई समातिने दसैँ दुईजनालाई किन नसमातेको त ऊ अहिले छाती फुलाएर कहिले इजिप्टमा छ भनिरहेछ कहिले सिङ्गापुर छ भनिरहेछ होइन त्यो कुरा त सरकारले पनि हेर्नु पऱ्यो नि त होइन एउटा कानुनले पनि हेर्नु पऱ्यो निकाय त होला समातेर ल्याउने हाम्रो मेन टार्गेट भनेको चाहिँ त्यो मान्छेलाई किन नसमातेको होइन त्यो मान्छेलाई कसको संरचनामा छ त नसमातेको हरेक चिज यहाँ लिगल डकुमेन्ट प्रोसेस गर्दा गर्दा यहाँ पुलिसदेखि लिएर गर इन्टरपोलदेखि लिएर गर सबैलाई हामीले पुर्जी गर्दा निवेदन काट्दा काट्दै पनि त्यो मान्छेले किन नसमातेको ऊ उता घुमेर बसिरहने हामी यहाँ रोएर बसिरहने होइन ऊ आओस् हाम्रो पैसा दियोस् हाम्रो केही सरकार छैन त्यसपछि होइन हामीलाई चाहिएको हाम्रो पैसा हो हामी पीडित हो हामीले पैसा हाम्रो पैसा फिर्ता छ होइन भनेदेखि अब तपाईँको यो फेसबुकमा ब्लक गरे भरमा वाट्सएपमा ब्लक गरे भरमा मान्छे त उम्रिँदैन होइन यो मान्छेलाई जसरी पनि समातेर ल्याउनु पऱ्यो सबैले पहल गरिदिनु पऱ्यो होइन आज हामी पीडित छौँ अरूलाई ठगिरहेको छ यो मान्छेले होइन हजुरले देख्दा पनि यहाँ 40 देख्नुभयो हाम्रो त ल परिवारसम्म हेर्ने मान्छे हेर्नु त चार पाँच पाँचजना चार पञ्च बिस 200 त हामी रोएर बसिरहेको छौँ नि त एउटा घरको पाँचजना त रोएर बसिरहेको छौँ नि त हामी सबैजना होइन हो हजुरहरूले चाहिँ यो मान्छेलाई अब कसरी हुन्छ होइन बिनु साके सुजन आचार्य होइन यो मान्छेलाई चाहिँ कसरी हुन्छ यहाँ ल्याउनु पऱ्यो होइन एउटा दबाब दिनु पऱ्यो अब बुढाबुढी त होला नि अब एउटै खाटमा सुत्ने मान्छेले के भयो अब हामी त देख्थ्यौँ नि त होइन त्यति होटेलमा अब बसेको मान्छे उनीहरू अहिले रमाइलो गरेर बसिरहेको छ टिकटक लाइभमा बसिरहेको छ छाती फुलाएर हामी यहाँ पीडित टिकटक बनाउँदै लाइभमा बसेर कसैको संरक्षण हुनु पऱ्यो ठगिरहेको छ अहिलेको डेटमा पनि ठगि नै रहेको छ कि कसैको मिलो मात्रै हो भनेदेखि अब किन भन्दा हरेक नेतासँग फोटोहरू खिच्थ्यो त्यसले हरेक मान्छेहरूसँग अब सेटिङ भएर हाम्रो उसलाई नसमातेको हो कि नभए त समातेर त ल्याउनु पऱ्यो नि त होइन सुजन आचार्य भन्ने नेपाल सरकार अथवा नेपाल प्रहरीको हो त्यो किनकि उसले हामीले नेपाल सरकारमा पनि तपाईँको वैदेशिक रोजगारमा निवेदन दिँदै दिँदै इन्टरपोलमै लक गर्दा गर्दै होइन एयरपोर्टमा लक गर्दा गर्दै उसले चाहिँ नपक्रिने सेटिङमै काम गर्ने एउटा हामी भनौँ एउटा दुःखी गरिब जनता कुर्सी जारी गर्दा कसरी छिर्यो त त्यो त्यो चाहिँ गर्न मिल्ने अनि नेपाल प्रहरी खतीमा बसेर नेपाल प्रहरीले उसो को हो त्यो नेपाल प्रहरी उनीहरूले त्यो नेपाल प्रहरी एउटा भनौँ नेपालको प्रहरीले त मलाई हलाउन सक्दैन भनेपछि नेपाल प्रहरीले उसले के हेरेर बसेको छ त नेपालको प्रशासनलाई उसले च्यालेन्ज दिएर मलाई समात्न सक्दैन नेपाल प्रहरीले भनेर हामीसँग बस्छ मसँग पेन ड्राइभ नै छ कि होइन त्यो तरिकाले त वैदेशिक रोजगारमा हामी गइरहेको छौँ उनीहरूले आफ्नो प्रक्रियाहरू त लगभग पुरा कुरा मात्र गरे त्यो हुँदैछ भनिरहेछ अब यहाँ सिटिङमा मिलेको या मिलो मात्र होइन उसले जहाँको त बिमार माइक छ भन्छ होइन वैदेशिक छ भन्छ इन्टरपोलबाट यसलाई समातेर ल्याउनुपर्छ भनेर पक्कको पुर्जी जारी गरिसक्यो अब यहाँबाट बेसी हामीले के गर्यो ऊ बकायदा अनलाइनमा चाहिँ हामीले देखिरहेको छौँ ऊ बकायदा अनलाइनमा र पनि त किन वास्तव गरेन भन्ने कुरा उसको बुढी बकायदा लाइभमा बस्दैछ कम्मर हल्लाउँदैछ हाम्रो पैसा लिएर डान्स गर्दैछिन् उनी होइन भएको कुरा नि त होइन किनकि हाम्रै कुरा गर्नु हुन्छ भने त हामीले त बिनु साकेको नाममा पैसा हाल्यो नि त होइन हामीलाई रिटर्न चेक त बिनु साकेकोले दिएको हो नि त जब कि पैसा छैन हामीले त बाउन्सर सुद्धा हालिसकेका छौँ चेक ऊ रमाइलो गरेर बस्ने हाल्न यहाँ रुवाएर पाउँछ पाउँदैन नि त होइन फेस त गर्नु पऱ्यो नि भाग्ने कति दिन भाग्ने ल आजको दिनमा ऊ भागिरहेछ लुकिरहेछ कति दिन भाग्ने लुकेकै छैन भने भकै त अनलाइन बसिरहेको छ भएको कुरा हजुर कति पैसा टोटल भन्नुभएको हाम्रो अहिले 4.5 करोड 3 करोड 94 लाख 4 करोड 30 लाख म्याक्सिमम् मैले चाहिँ मेरो मैले 17 लाख दिएको छु अब म्याक्सिमम् मेरो 19.5 लाख रिटर्न चेक दिएको छ नि त है कतिको दिएको छ रिटर्न चेक त उसले मलाई 14 लाखको दिएको छ 14 लाखको रिटर्न चेक दिएको छ अब जब कि पैसा छैन होइन पैसा छैन मैले बाउन्समा हालिदिइसकेँ त्यो चेक
बाउन्समा हालिसकेको छु।